नमस्कार भाइ बहिनीहरू आज हामी कक्षा सात एकाइ नौ अन्तर्गत पदार्थ भन्ने शीर्षकमा सापेक्षित घनत्व भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ तपाईँलाई थाहा छ सा घनत्व भन्ने शब्द अघिल्लो तपाईँले योभन्दा अघिल्लो क्लासमा पनि पढेर आउनुभएको छ बुझेर आउनुभएको छ त्यसो भए मलाई अब तपाईँ अलिकति थोरै भनिदिनुहोस् न घनत्व भनेको के हो भन्न सक्नुहुन्छ नि हो ठिक छ घनत्व भनेको कुनै पनि वस्तु कति गराउँछ अथवा कति हलाउँछ भन्ने कुराको जानकारी नै घनत्व हो अथवा साधारण अर्थमा हेर्ने हो भने हामीले विज्ञानमा यसको छुट्टो परिभाषा भन्यो भने एकै आयतनमा भएको कुनै पनि वस्तुको पिण्डलाई घनत्व भनिन्छ मास पर युनिट भोल्युम हामीले इङ्लिसमा पनि भनिसकेका छौँ त्यसो भए अब आज तपाईँलाई म सापेक्षित घनत्वको बारेमा सिकाउनुको अगाडि सापेक्षित घनत्वको बारेमा छलफल गर्नुभन्दा अगाडि त्यो घनत्वलाई अलिकति तपाईँलाई रिभिजन गर्छु अगाडि हेर्नु होला अघिल्लो क्लासमा तपाईँले भनेको यही पढ्नुभएको होइन घनत्व डेन्सिटी इज इक्वल टु एम बाई बी भनेर एकाइ आयतनमा भएको पिण्डलाई घनत्व भनिन्छ भन्नुभयो यहाँ विभिन्न पदार्थहरूको घनत्वको बारेमा अध्ययन गऱ्यौँ घनत्व कस्तो पदार्थको घनत्व थोरै हुने कसको धेरै हुने भन्ने कुरा पनि तपाईँले अघिल्लो क्लासमा भनिसक्नुभयो त्यहाँनिर तपाईँलाई एउटा कुरा मैले समझाउन योग्य ठान्छु त्यहाँ तपाईँले पानीको घनत्वको कुरा गर्नुभयो हैन डेन्सिटी अफ वाटर मैले डिडब्लु भनेर तपाईँलाई सम्बोधन गरे डिडब्ल्यु भनेको डेन्सिटी अफ वाटर पानीको घनत्व हो यदि एकाइमा हेर्ने हो भने यो वान थाउजन्ड एक हजार केजी पर मिटर क्युब हुन्छ किलोग्राम प्रति घन मिटर हुन्छ एक हजार एसआई SI सिस्टममा अनि यसैलाई सिजिएसमा जाने हो भने वान ग्राम प्र प्रति घन सेन्टिमिटर हुन्छ सिजिएस सिस्टममा अब किन यो पानीको घनत्व यति हुन्छ पानीको म्याक्सिमम घनत्व त राख्ने भने कति हुन्छ भन्ने कुरा तपाईँले अघिल्लो क्लासमा भनिसक्नु भएको छ पानीलाई एउटा तपाईँले एउटा नयाँ कुरा भनौँ पानी एउटा यस्तो पदार्थ हो नि तपाईँलाई थाहा था छ तपाईँले चिया तताउनु भयो भने उम्लेर जान्छ दुध तताउनु भयो उम्लेर जान्छ अनि पानी उम्लेर गएको देख्नु भएको छ छैन तर पानी मात्रै एउटा यस्तो पदार्थ हो जसलाई तताउँदाखेरि ता अरू पदार्थको आयतन बढ्छ तर पानीको आयतन घट्छ के अवस्थामा हेर्नु त यदि मैले यो पानीलाई तताइदिएँ भने यहाँनिर पानी छ सुरुमा पानीको आयतन घट्दै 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 आउँछ अनि एउटा निश्चित समयमा आइपुग्छ अनि त्यहाँदेखि अनि मात्रै बढ्न थाल्छ यो ठाउँमा था आउँदा सबैभन्दा थोरै हुन्छ आयतन होइन यो भनेको चार डिग्री सेल्सियस तापक्रममा बढाउँदै बढाउँदै यहाँ जिरो छ जिरोबाट बढाउँदै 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 चार डिग्री तापक्रमसम्म तताउँदा पानीको घनत्व त्यो आयतन घट्दै घट्दै आउँछ अनि चार डिग्रीदेखि पछाडि मात्रै बढ्न थाल्छ त्यसैले पानीको यो एउटा अनौठो गुण पनि हो अब फेरि तपाईँले पढिसक्नु भएको छ घनत्व आयतनसँग त उल्टो सम्बन्ध हुन्छ वित्क्रमानुपातिक सम्बन्ध हुन्छ जहाँ आयतन थोरै हुन्छ त्यो बेलामा पानीको घनत्व सबैभन्दा धेरै हुन्छ भनेपछि यहाँ यो आयतनको यो यो आयतनको ग्राफ हेर्ने भने यस्तो देखिन्छ यहीँ हामीले घनत्वको ग्राफ हेर्ने हो भने यहाँबाट माथि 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 जान्छ चार डिग्रीमा पुगेपछि अब तल झर्न थाल्छ यहाँनिर यसको घनत्व सबैभन्दा बढी डेन्सिटी म्याक्सिमम हुन्छ डी म्याक्स भनेर मैले लेखेँ नि भनेको चार डिग्री सेल्सियसमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ त्यसैले पानीको घनत्वलाई चार डिग्री सेल्सियसमा बढ्ता महत्त्व दिएर हामीले हेर्ने गर्छौँ अब यो कुरालाई मैले अघि यहाँ राखेँ यो तपाईँले भुल्नु हुँदैन यो जतिखेर भए पनि तपाईँले मनमा याद गरिरहनुपर्छ एसआई SI सिस्टममा हेर्ने हो भने एक हजार किलोग्राम प्रति घनमिटर र सिजिएस सिस्टममा हेर्ने हो भने वान ग्राम प्रति घन सेन्टिमिटर होइन किन त्यति राखिन्छ भन्दा पानीको घनत्व त चार डिग्रीमा सबैभन्दा बढी हुन्छ त्यो भनेको वान थाउजन्ड केजी पर मिटर क्युब भाइ बहिनीहरू पानीको घन त मैले एक हजार किलोग्राम प्रति घन सेन्टिमिटरको घन मिटर भने नि यसलाई हामी एसआई SI सिस्टम पनि भन्छौँ यसैलाई एमकेएस सिस्टम पनि भन्छौँ एमकेएस प्रणालीमा पनि त्यही भनिन्छ SI एसआई प्रणालीमा नि त्यही कुरा गरिन्छ अघि मैले एमकेएस भनेको थिएन अब तपाईँले एमकेएस र भन्नु एसआई SI प्रणालीमा भन्नुभयो त्यसको मान एउटै हुन्छ यो एक हजार अनि सिजिएसमा चाहिँ वान ग्राम प्रति घन सेन्टिमिटर भाइ बहिनीहरू यहाँनिर हेर्नु त एउटा टेबलमा तपाईँले एउटा गमला देखिराख्नु भएको छ यो एउटा गमलाले दिने पिण्ड कति छ यहाँनिर त्यही टेबलमा एउटा गमलाले क को पिण्ड कति छ अनि त्यही ते टेबलमा अझ यहाँ धेरै गमलाहरू तपाईँले देख्नुभएको छ एउटै ठाउँमा एउटा वस्तु हुनु र धेरै वस्तु हुँदाखेरि कति टाइटली वस्तुहरू यहाँ मिलेर बनेका छन् यसैले घनत्वलाई बुझ्न सकिन्छ होइन एउटै ठाउँमा कति टाइटली वस्तुहरू बस बसेका छन् भन्ने कुराको जानकारी पनि वास्तवमा घनता हो सिधा अर्थमा हेर्ने भने कुनै पनि वस्तु तुलनात्मक तो रूपमा कति गरम छ अथवा कति हलुका भन्ने कुरा घनताले हामीलाई जानकारी गरिदिन्छ त्यसो भए अब यहाँ तपाईँलाई म सापेक्षित घनत्वको कुरा जोड्छु सापेक्षितको अर्थ बुझ्नुपर्दा भनेको तुलना गर्ने हो होइन यहाँ हामी पानीको कुरालाई ल्या राखेर रा तुलना गर्छौँ किनभने अगाडि पानीको घनत्व चार डिग्रीमा सबैभन्दा बढी एक हजार हुन्छ त्यसैलाई आधार मानेर पानीलाई आधार मानेर कुनै पनि वस्तुको घनत्वलाई तो तुलना गर्ने प्रक्रिया भनेको एउटा सापेक्षित घनत्व हो यो कसरी निकालिन्छ कुन कुन वस्तुको कति कति हुन्छ आजको कक्षामा हामी हेर्नेछौँ अब यहाँदेखि हेर्नु न यहाँ के देख्नुभयो यो एउटा बिकरमा बालुवा छ तपाईँले त्यहाँ पनि देख्नुभयो यहाँ पनि छ यो बोतलमा बालुवा छ यो बालुवालाई म यो बोतलमा हाल्छु यो बोतलमा अलिकति बालुवा छ तपाईँले देख्नुभएको छ है यहाँनिर यो बोतलमा भयो यो बिकरमा मैले केही बालुवाहरू राखेको छु फेरि यो बिकरमा पा मैले अलिकति पानी पनि राखेको छु अब यहाँ हेर्नु त यो पानीको तुलनामा यो बालुवा कति गरौँ छ अथवा कति हलुका छ भन्ने कुरा अनुमान गर्न सक्नुहुन्छ हो हामी अनुमान गर्न मात्रै सक्छौँ तर फ्याक्ट कुरा के हो त्यो त हामीले मेजरमेन्ट गरेपछि ना नापिसकेपछि मात्रै थाहा हुन्छ किनभने विज्ञानले अनुमानका कुराहरूलाई मान्दैन विज्ञानले प्रमाणित गरिसकेका कुरालाई मात्रै मान्छ होइन हामी विज्ञान पढिराखेका छौँ यो पानीको तुलनामा यो बालुवा कति धेरै छ कति गरम छ अथवा कति हलुका छ भनेर जानकारी गर्नु तुलना गर्नु नै हाम्रो सापेक्षित घनत्वको कुरा हो अब यहाँदेखि हेर्नु न त्यही बालुवा अनि यतापट्टि पानी राखिएको छ अघि मैले देखाएको बालुवा र पानी पनि को उदाहरण ठ्याक्कै यहाँनिर छ होइन अब यो बालुवा को पानी भन्दा कति गरौँ छ अथवा कति हलुका छ भन्ने कुराको जानकारी नै सापेक्षित घनत्व त्यसो भए अहिले मैले भनेको कुरालाई तपाईँले यहाँले रिले रिलेट गर्न सक्नुहुन्छ नि यसलाई बिचमा जोडेर हेर्न सक्नुहुन्छ कुनै पनि पदार्थहरूको घनत्व र चार डिग्रीको पानीको घनत्वको अनुपातलाई सापेक्षित घनत्व भनिन्छ भनेको तुलना गर्नको लागि हामीले पानीलाई रिफरेन्समा राखेर रा, अनि अर्को कुनै पनि वस्तुको घनत्व कति छ भन्ने कुरा कति धेरै छ अथवा कति कम छ भन्ने कुराको इन्फर्मेसन हो कम्पेरिजन हो त्यसको तुलनात्मक अध्ययन नै हो त सापेक्षित घनत्व वस्तुको घनत्वलाई चार डिग्री सेल्सियसको पानीको घनत्वसँग तुलना गरी उक्त वस्तुको सापेक्षित घनत्व निकाल्ने काम गरिन्छ अहिले हामी यसको गणितीय सूत्रमा राखेर पनि निकाल्छौँ हिसाब गरेर पनि निकाल्छौँ निकाल सापेक्षित घनत्वबाट निकाल समान आयतन भएको फोर डिग्री फो सेल्सियस किन फोर डिग्री नै लिएँ अघि मैले भनेँ नि फोर डिग्रीमै पानीको घनत्व सबैभन्दा बढी हुन्छ होइन किनभने आयतन चार डिग्रीमा सबभन्दा कम हुन्छ अब यहाँ हेर्नुहोस् सापेक्षित घनत्वको कुरा अघि मैले गरिसकेँ अब म यसलाई मेटिदिन्छु भाइ बहिनीहरू सापेक्षित घनत्वलाई मैले रिलेटिभ डेन्सिटी भनेर सर्ट फर्ममा मात्रै लेखेँ कुनै पनि वस्तुको घनत्व अपन फोर डिग्री सेल्सियसको पानीको घनत्व वस्तुको घनत्वलाई चार डिग्री सेल्सियसको पानीको घनत्वले भाग गरिसकेपछि त्यो वस्तुको सापेक्षित घनत्व प्राप्त हुन्छ त्यसो भए अब हेर्नु न यसको एकाइ के हुन्छ थाहा पाउनुहुन्छ वस्तु त सापेक्षित घनत्वको कुनै पनि एकाइ हुँदैन किन हुँदैन अहिले तपाईँलाई म प्रश्न सोध्छु एउटा उदाहरण यहाँनिर पहिले हेरौँ यहाँ तपाईँलाई मैले चाँ चाँदीको घन दिएको छु दस किलोग्राम प्रति घन मिटर र पानीको घनत्व एक हजार ग्राम किलोग्राम प्रति घन मिटर छ भने त्यो चाँदीको सापेक्षित घनत्व कति हुन्छ अब यहाँबाट निकालौँ न हामी चाँदीको निकाल्न खोजिरहेको छौँ मैले सापेक्षित घनत्वलाई सा घ मात्रै लेखेँ छोटो फर्मा लेखेँ यहाँ वस्तुको घनका घनत्वको ठाउँमा चाँदीको घनत्व राख्नु पऱ्यो चाँदीको घनत्व दस हजार पाँच सय किलोग्राम प्रति घन मिटर मैले तपाईँलाई यहाँ क्वेसनमा राखिदिँदा अगाडि राखेको छु त त्यहाँ हेर्नुहोला यहाँनिर चाँदीको घनत्व अपन फोर डिग्री सेल्सियसको पानीको घनत्व अब यो दुइटैको मानलाई हामीले या, यहाँनिर राख्यौँ भने दस हजार पाँच सय अपन एक हजार यो हिसाब गर्ने भने टेन पोइन्ट फाइभ दस पोइन्ट दस दशमलव पाँच हुन्छ टेन पोइन्ट फाइभ आयो यो चाँदीको विशिष्ट घ सापेक्षित घनत्व हो चाँदीको सापेक्षित घनत्व दस पोइन्ट पाँच आयो टेन पोइन्ट फाइभ आयो अब भाइ बहिनीहरूलाई म प्रश्न सोध्छु त्यसो भए भन्नुहोस् न यो चाँदीको सापेक्षित घनत्व दस पोइन्ट पाँच छ भन्नुको अर्थ चाहिँ के हो त त्यसो भए अघि हामीले नि तुलना गरेर गर भनेको छौँ नि पानीको तुलनामा कतिले बढी छ यसको मिनिङ त सिधै छ हामीले अघिको परिभाषासँग यो उदाहरणलाई ठ्याक्कै लगेर जोड्ने काम मात्रै गर्ने हो पानीको भन्दा चाँदीको घन गणा, घनत्व दस पोइन्ट पाँच गुणा बढी छ यसको अर्थ चाहिँ यही हो यहाँ तपाईँलाई मैले देखाइदिन्छु यसको भन्नुको अर्थ चाँदीको घनत्वभन्दा पानीको घनत्व दस पोइन्ट पाँच गुणा बढी छ अब कुरो बुझ्नुभयो नि होइन चाँदीको घनत्व दस हजार पाँच दस हजार पाँच सय किलोग्राम प्रति घनमिटर पानीको घनत्व त एक हजार किलोग्राम प्रति घन मिटर अनि चाँदीको सापेक्षित घनत्व निकाल्नु पऱ्यो भने चाँदीको घनत्व माथि राख्ने पानीको फोर डिग्री सेल्सियसको पानीको घनत्वलाई तल राख्ने अनि तल र माथि यो मान राखिसकेपछि हामीले क्यालकुलेसन गर्छौँ क्यालकुलेसन गर्दाखेरि जम्मा यसको भ्यालु आयो टेन पोइन्ट फाइभ यो सिम साधारण क्यालकुलेसन हो भाइ बहिनीहरू यसका लागि कुनै क्यालकुलेटर पनि चाहिँदैन हाम्रो साधारण हाम्रो दिमागले पनि हाम्रो यो क्यालकुलेसन गर्न सकिने खालको हिसाब छ त्यसैले यसरी कुनै पनि वस्तुको सापेक्षित घनत्व निकाल्न सकिन्छ चार डिग्री सेल्सियसको पानीको घनत्वसँग तुलना गरेर बुझ्नुभयो ठिक छ त्यसो भए अब यहाँदेखि अगाडि जाउँ हामी पदार्थको घनत्व र सापेक्षित घनत्व सम्बन्धी तपाईँलाई म एउटा एक्टिभिटिज गराउँछु यहाँ हेर्नुहोस् है यहाँ विभिन्न पदार्थहरू हुन्छन् विभिन्न पदार्थको घनत्व पनि फरक फरक हुन्छ किन मिल्दैन नि त कुनै वस्तु धेरै गरम हुन्छ कुनै वस्तु हलुका हुन्छ हलुका वस्तुको घनत्व थोरै होला गरौँ वस्तुको घनत्व धेरै हुन्छ होइन त्यस कारणले गर्दा विभिन्न वस्तुहरूको अब पानीसँग तुलना गरेर त्यसको सापेक्षिक घनत्व कसरी निकाल्ने कति कति निकाल्ने भन्ने कुरा अब यहाँदेखि हेरौँ यहाँ हेर्नु यो के हो ठु गुड यो बरफ हो बरफको घनत्व कति छ तपाईँले अघिल्लो क्लासमा पढिसक्नु भएको छ यो एलुमुनियमका रडहरू छन् यहाँनिर होइन एल्मुनियमको कुनै एउटा चित्र भयो यो फलामका रडहरू छन् यहाँनिर यो यसलाई फलाम भनेर चिन्नु हामी होइन यो आइस भयो बरफ एल्मुनियम यो फलाम भयो अब यिनीहरूको आफ्नो आफ्नो घनत्व हुन्छ जस्तो यहाँ पानीको कुरा त अगाडिदेखि हामीले गरेको गरेका छौँ पानीलाई मैले त्यहाँ पनि राखेको छु एक हजार यो एस एमकेएस सिस्टममा एक हजार हुन्छ अर्को सिजिएसमा वान हुन्छ यो भ्यालु हामीले अगाडिदेखि भनेर आएका छौँ यहाँ तपाईँलाई मैले फेरि त्यो वरि गरिनँ बरफको एमकेएस सिस्टममा एमकेएस प्रणालीमा नौ सय बिस अनि सिजिएस प्रणालीमा जिरो पोइन्ट नाइन टू त्यस्तै एलुमिनियमको ट्वेन्टी सेभेन हन्ड्रेड र यसको सिजिएस सिस्टममा टु पोइन्ट सेभेन फलामको सेभेन्टी एट हन्ड्रेड यो भनेको गिभन भ्यालु नन भ्यालु हो कसैले पत्ता लगाएर राखिदिएको भ्यालु हामीले यो कन्ठ पनि गर्नु पर्दैन याद पनि गर्नु पर्दैन यो भ्यालु हामीले सम्झिने यसरी गर्ने भन्ने कुरा सम्झिने मात्रै भाइ बहिनीहरू अब यसको अब सापेक्षित घन त हामीले निकाल्ने सापेक्षित घन त निकाल्नको लागि त हामीले सूत्र त पढिसक्यो नि अब यहाँ सापेक्षित घन त निकाल्ने सूत्र हामीसँग वस्तुको घन त बरफ भनेको ठाउँमा वस्तुका ठाउँमा बरफ राख्नु पऱ्यो फलामको निकाल्ने हो भने वस्तुका ठाउँमा फलाम राख्नु पऱ्यो एल्मुनियमको निकाल्ने हो भने वस्तुका ठाउँमा एल्मुनियम भनेर लेख्नु पऱ्यो होइन कुरो त्यति मात्रै हो अब यहाँनिर सबैको एउटाको म निकाल्छु बाँकीको तपाईँले आफै निकाल्नुहोस् अनि यो तालिका भर्नुहोस् ता है हुन्छ सक्नुहुन्छ गुड यति काम त गर्न सक्नु परिहाल्छ नि होइन किनभने हामीले पढिसकेका छौँ हामीसँग सूत्र छँदैछ सूत्रमा हामीसँग मान पनि छ त्यो मानलाई सूत्रमा राख्ने हिसाब गर्ने काम मात्रै बाँकी छ अब होइन अब यहाँ एउटा हिसाब म तपाईँलाई गरेर देखाउँछु बाँकी हिसाब तपाईँले नि गर्नु होला है म तपाईँलाई बरफको गरेर निका देखाउँछु यहाँ बरफको नि बरफको सापेक्षित घनत्व निकाल्दाखेरि तपाईँले के गर्ने चाँदीका ठाउँमा अब तपाईँले यहाँनिर बरफको प्रयोग गर्नु पर्यो यहाँनिर बरफ लेख्नु पर्यो आइस होइन बरफको घनत्व अपन फोर डिग्री सेल्सियसको पानीको घनत्व होइन यहाँ दुइटैको मान राख्ने ल बरफ हो बरफको त तपाईँ त्यहाँ भएको मध्ये एमकेयर सिस्टमको भ्यालु राखेर रा गर्नुभए पनि हुन्छ सिजिएस सिस्टमको भ्यालु राखेर रा गर्नुभए पनि हुन्छ म सिजिएस सिस्टमको भ्यालु राखेर रा गर्छु सजिलोको लागि त्यहाँ भएको मध्ये जे गर्न नि पाइन्छ जिरो पोइन्ट नाइन टू छ अनि वाटरको पानीको वान छ अनि जिरो पोइन्ट नाइन टू डिभाइड बाई वान वानले जति सुकैलाई भाग गरिसकेपछि पनि त्यसको भ्यालु कति आउँछ त जति छ माथि त्यति नै आउँछ जिरो पोइन्ट नाइन टू आयो अब यो बरफको सापेक्षित घनत्व जिरो पोइन्ट नाइन टू आयो यहाँनिर हेर्नु न पानीको वान छँदैछ जिरो पोइन्ट नाइन टू निस्केको निस्केन मैले निकालेँ जिरो पोइन्ट नाइन टू अब बाँकी रहेको तपाईँले एलमुनियमको तपाईँले आफै निकाल्नुहुन्छ फलामको पनि तपाईँले आफै निकाल्नुहुन्छ कि सक्नुहुन्न सकिन्छ नि हौ यति सानो कुरा किनभने हामीसँग त यहाँनिर सूत्र फर्मुला छ नि होइन यो फर्मुलामा मान राख्ने हो अनि तल पानीको राख्ने हो दुइटालाई हिसाब गर्ने हो कुरै सकिहाल्यो होइन त्यसो भए यो काम तपाईँले गर्न सक्नुहुन्छ अनि कति आउँछ एलमुनियमको अब टु पोइन्ट सेभेन आउँछ अनि फलामको सेभेन पोइन्ट एट आउँछ यो तपाईँले यसरी नै सूत्रमा राखेर रा, गर्नु होला है मैले तपाईँलाई एन्सर मैले भनिदिइसकेको छु बाँकी बिचको प्रोसेस तपाईँले गर्नुहुन्छ अनि देखाउनुहुन्छ हुन्छ ओके अगाडि जाउँ अब त्यसो भए तपाईँलाई अब एउटा प्रश्न सोध्छु म तयार हुनुहुन्छ नि ल यति बेला तपाईँले बुझेको आधारमा यसको एन्सर तपाईँले मलाई सापेक्षित घनत्वको एकाइ किन हुँदैन अघि मैले भनेको थिएँ सापेक्षित घनत्वको एकाइ हुँदैन भनेर तपाईँलाई भनेको थिएँ त्यसो भए किन हुँदैन त अब मलाई भन्नु न ह तपाईँले भनेको कुरा छोरै आना ठिक छ किन एकाइको एकाइको यसो एका सापेक्षित घनत्वको एकाइ किन हुँदैन तपाईँलाई म यहीँबाट जोड्छु एकाइ निकाल्नको लागि प्रत्येक सूत्रमा एकाइ नै राख्नुपर्छ घनत्वको एकाइ यहाँदेखि हेर्नु त किलोग्राम प्रति घन मिटर यहाँ तल पनि घनत्व नै छ फोर डिग्री सेल्सियसको पानीको घनत्व छ त्यहाँ पनि त्यो पनि किलोग्राम प्रति घन मिटर यहाँ हेर्नु त माथि पनि उस्तै कुरा तल पनि उस्तै कुरा, कुरा गइसकेपछि के हुन्छ काटिएर जान्छ भिन्नात्मक सङ्ख्यामा तल र माथि बराबर चिज भयो भने तल र माथि भाग हुन्छ एक बाँकी रहन्छ होइन भनेको काटिएर जान्छ त्यसको कुनै पनि एकाइ हुँदैन अब बुझ्नुभयो नि तल माथि पनि केजी पर मिटर क्युब तल पनि केजी पर मिटर क्युब बोथ न्युमिरेटर एन्ड डिनोमिनेटर क्यान्सल भइहाल्यो र त्यसको कुनै पनि एकाइ हुँदैन यो एउटा स्थिर अङ्क हो कन्सट्यान्ट क्वान्टिटी हो हो त्यसो भए सापेक्षित घनत्व दुईवटा घनत्व बिचको अनुपात हुने भएकोले यसको कुनै पनि एकाइ हुँदैन अनुपातको एकाइ हुँदैन अनुपातमा अनुपात उस्तै चिजहरू तल र माथि हुन्छन् दुइटैको एकाइ सेम हुन्छ सेम भइसकेपछि काटिएर जान्छ अब कुरो बुझ्नुभयो नि हो त्यसो भए अब घनत्व र सापेक्षित घनसँग सोध्ने जुनसुकै प्रश्न पनि तपाईँका लागि एकदमै सजिलो है अप्ठ्यारो मान्नु हुँदैन र अप्ठ्यारो तपाईँले मान्छु भन्नुभयो भने अप्ठ्यारो हुँदैन अब चाहिँ कुरो बुझ्नुभयो नि ल अगाडि जाउँ अब हामी उत्रने र डुब्ने क्रियाको बारेमा अलिकति पढौँ कस्तो वस्तु उत्रन्छ उत्रिने भन्ने बित्तिकै तरल पदार्थको कुरा हुन्छ तरल पदार्थ भन्ने बित्तिकै हामीसँग सबैभन्दा सर्वसुलभ तरल पदार्थ भनेको पानी हुन्छ होइन हो यो पानीमा कस्ता वस्तु उत्रन्छन् र पानीमा कस्ता वस्तु डुब्छन् अनुमान गर्न सक्नुहुन्छ याद गर्नुभएको छ कुनै कुनै चिजहरू पानीमा डुब्ने कुनै कुनै चिजहरू पानीमा उत्रिने देख्नु भएको छ हो बेलुन उत्रिन्छ भन्नुभयो बेलुनमा तपाईँले भित्र हावा भर्नुभएको हुन्छ पानीमा राखिन्छ त्यो उत्रिन्छ अब किन उत्रिन्छ किन डुब्छ यसको बारेमा छलफल गरौँ है त ता? तयार हुनुहुन्छ नि ल यहाँदेखि हेर्नु त यो चित्रमा तपाईँ एउटा कुरा हेर्नु न त्यहाँ तेल राखिएको छ त्यहाँ वाटर पानी छ त्यहाँनिर हनी मह पनि छ बिचमा वाटर छ त्योभन्दा माथि तेल छ त्योभन्दा तल हनी छ किन हनी तल गयो किन ओइल पानीभन्दा माथि रह्यो यो एकछिन अनुमान गर्दै गर्नुहोस् तपाईँ अर्को चित्र हेर्नुहोस् यहाँ ए र बी भन्ने दुईवटा वस्तुहरू छन् बिचमा पानी छ बी पानीभन्दा माथि छ ए पानीभन्दा तल छ अनि छेउमा एउटा एरो छ ग्रेटेस्टदेखि लिस्ट भनेको छ यो हामीले घनत्वको कुरा पढ्दैछौँ भनेको ग्रेट ग्रेटेस्ट घनत्व भएको यो तल छ लिस्ट घनत्व भएको सबैभन्दा थोरै घनत्व भएको वस्तु पानीभन्दा माथि छ यो दुईवटा चित्रबाट एउटा कुरा अनुमान गर्न सक्नुहुन्छ भनेको जसको घनत्व थोरै छ त्यो माथि हुँदो रहेछ जसको घनत्व कम छ त्यो तल हुँदो रहेछ हो वुड किनभने कुनै पनि वस्तु उत्रनु र डुब्नु त्यो वस्तुको घनत्व र तरल पदार्थको घनत्वमा भर पर्ने गर्छ जब तरल पदार्थभन्दा धेरै घनत्व भएको छ भने डुब्दो रहेछ यो दोस्रो चित्रले हामीलाई त्यही भन्दैछ तरल पदार्थभन्दा कम घनत्व त भयो भने त्यो उत्रिँदो रहेछ होइन यो चित्रले देखाएको कुरा त्यही हो अब त्यो चित्रले मात्रै देखाएर हुन्छ र हामीले आफै गर्न पनि त सक्छौँ नि किनभने हामीसँग पानी पनि छ अब यहाँ त तपाईँलाई हेर्नुहोस् न म यहाँ केही कुरा तपाईँलाई देखाउँछु कस्ता वस्तुहरू पानीमा डुब्छन् कस्ता वस्तुहरू पानीमा उत्रन्छन् अथवा घनत्व कम भयो भने किन डुब्छन् घनत्व बढी भयो भने अब डुब्राउने उत्रने प्रक्रिया के के हुन्छ यहाँ केही कुरा गरेर हेरौँ न यो एउटा बोतल यसलाई क्रमैसँग म यहाँ निरन्तर हाल्दै जान्छु यहाँ हेर्नु त यो पानीमा के भयो माथि आइरहेको छ यो तैरिराखेको छ होइन डुबेको छैन त्यस्तै यो के हो त ढुङ्गो ढुङ्गोलाई पनि यहाँ हालिदिन्छु म यो त डुबेर गयो पानीभित्र डुबेर गयो त्यस्तै यो के हो चम्चा यसलाई पनि हालिदिन्छु यो डुबेर गयो पानीमा यो के हो इरेजर होइन हो इरेजरलाई हालिदियो यो पनि डुबेर गयो त्यस्तै यहाँ हेर्नु न यो के होला चाबी होइन यसलाई यहाँ पानीमा हालौँ यो डुब्छ कि उत्रिन्छ हेर्नुपर्छ हामीले होइन किनभने विज्ञानले हरेक कुरा प्रयोग गरिसकेपछि प्रमाणित गरेपछि मात्रै त्यो कुरा पत्ता लगाउँछ के हुन्छ भनेर होइन अनि त्यस्तै यहाँ एउटा सानो वस्तु छ नि हेर्दाखेरि सम्झिनु त यो डुब्छ कि उत्रिन्छ होला गेस गर्दा गर्नुहुन्छ उत्रिन्छ होइन अब यो त गरेपछि थाहा था हुन्छ नि डुब उत्रिन्छ कि डुब्छ यहाँ हेर्नु न खोइ कहाँ उत्रियो त डुबो नि होइन अब त्यस्तै अर्को यो एउटा कर्क छ बिर्को भनौँ जेसुकै भनौँ यसलाई मैले यहाँदेखि हालिदिन्छु यो, यो के भयो यो उत्रेको छ यहाँ विभिन्न वस्तुहरू छन् त्यस्तै यहाँ मसँग एउटा इन्जेक्सन पनि छ सिरिन्ज पनि छ यसलाई हालिदिनु त यो पनि डुबेन माथि उत्रिराखेको छ अब यहाँ हेर्नु त किन कुनै वस्तु डुबे किन कुनै वस्तु उत्रिएँ यो कुरामा केही अनुमान गर्न सक्नुहुन्छ हो गरौँ वस्तु डुबेका छन् हलुका वस्तु उत्रेका छन् तपाईँले भनेको कुरा है ल त्यसो भए किन गरौँ वस्तु उत्रिन्छ र डुब्छ र किन हलुका वस्तु उत्रिन्छ यो शुद्ध पानी छ यहाँनिर यो पानीमा मैले अरू केही पनि मिसाएको छैन अब अर्को एउटा प्रयोग पनि छ तपाईँलाई अब यो डुब्रने र रा, उत्रने कुरा यहाँ केही प्रयोग गरेका छौँ हामीले यहाँ देखेका छन् त उत्रने वस्तु उत्रिराखेको छ डुब्ने वस्तु यहाँ डुबिराखेको छ अब यहाँ शुद्ध पानी छ यहाँ मैले यहाँ हेर्नु त यो अलिकति शुद्ध पानी यहाँ मैले राखेको छु यो शुद्ध पानीमा नि यो के चिज हो देख्नु भएको छ हो अन्डा हो यो खाने चिज होइन खान पनि मिल्छ होइन यसलाई बनाएर खाने सिस्टममा आफ्नो प्रक्रिया छुट्टै छ यसलाई मैले आज खानको लागि अर्कै कामको का लागि ल्याएको यो अन्डालाई मैले यहाँ पानीमा हालिदिन्छु के भयो यहाँ हेर्नु त देख्नुभयो यो अन्डा के भयो पानीमा यो डुबेको छ कि उत्रेको छ हो यो पानीमा अहिले डुबिराखेको छ यो अन्डा पानीमा डुबिराखेको छ किन डुबो भन्ने कुरा तपाईँ गेस गर्दै गर्नुहोस् है अनि अब यो अन्डालाई अहिले यो अहिले डुबेको अन्डा छ यसलाई मैले एकछिन बाहिर निकाल्छु अब यहाँदेखि एकछिनमा तपाईँ हेर्नुहोस् यो पानीमा म अलिकति नुन मिसाउँछु हेर्नुहोस् है यो नुन हो है यो अनि यो पानीलाई मैले अब नुन पानीको मिश्रण बनाउँछु यहाँ अघि मैले त्यही भएर चम्चा पनि ल्याएको छ मसँग चम्चा यहीँ छ अघि डुबिराखेको यो पानीमा डुबिराखेको चम्चा पनि छ अब यहाँ हेर्नु त यो पानीलाई म नुन पानीको मिश्रण बनाउँछु अघि त अन्डा डुबेको देख्नु भएको छ नि होइन अब डुबेको अन्डालाई म यो नुन पानीमा फेरि हाल्छु त्यतिखेर के हुन्छ ल अघि कस्तो सफा पानी थियो अहिले नुन पानी घोलिसकेपछि पानीको अलिकति रङ पनि परिवर्तन भयो होइन अब नुन पानी हालिसकेपछि यो पानी कस्तो भयो अघि शुद्ध पानी थियो अहिले अब अब अशुद्ध पानी भयो मिश्रण भयो नुन पानीको घोल भयो होइन नुन पानी नुन मिसाइसकेपछि यो पानी के भयो त अब यसको घनत्व बढेर जान्छ नुन हालिसकेपछि पानीको घनत्व किन बढ्छ भन्नु सक्नुहुन्छ यहाँ हेर्नु न तपाईँलाई एउटा सानो कुरा भन्छु है म यो पानीको अडु यो तरल पदार्थको कुनै एउटा अणु भयो होइन यहाँ तरल पदार्थ भयो यहाँ यसका अणुहरू यसरी खुल्ला रूपमा खाँदिदिएका यो रहेका हुन्छन् यहाँभित्रका अणुहरू त्यति धेरै त्यो टाइटली कम्प्याक्ट भएका हुँदैनन् टाइटली बसेका हुँदैनन् यहाँभित्र किनेको आणविक दुरीहरू केही केही खाली हुन्छ जब मैले नुन हालिदिन्छु नि त्यो नुन गएर यहाँ भएको यो खाली ठाउँभित्र बस्छ र यो पानीको घनत्व बढेर जान्छ होइन यो पानीको डेन्सिटी बढेर जान्छ अघि यो शुद्ध पानीको भन्दा अब नुन पानी हालिसकेपछि यो पानीको घनत्व बढेर पानी गरौँ भएर जान्छ किन जान्छ भन्दा यो अघि भएको खाली ठाउँको बिचमा ती नुनका अणुहरू गएर बस्छन् र यो पानी गरौँ भएर जान्छ यसरी शुद्ध पानीभन्दा नुन पानीको घनत्व बढेर जान्छ अब अघि शुद्ध पानीमा अन्डा डुबेको थियो अब मैले नुन पानी बनाएँ अब नुन पानीमा फेरि म यही अन्डालाई हालिदिन्छु अघिकै अन्डा है यो पानी पनि अघिकै हो अन्डा पनि अघिकै हो अब मैले गरेको काम मात्रै फरक हो होइन बिचमा मैले नुन पानी हालेँ अब यसलाई यहाँभित्र हालिदिन्छु ल यहाँ हेर्नु त अघि भुइँमा तल डुबिराखेको थियो अहिले अन्डा यी माथि छ अचम्म लागेको हो होइन यो पा, गहनता बड़ाय। गहनता बड़ाय। गहनता के भएको भन्दा यहाँभित्र एउटा वैज्ञानिक कारण लुकेको छ होइन हामीले पहिले पा पाठमा वैज्ञानिक अध्ययन पढाएको छौँ नि यहाँ हामीले के गर्यौँ भने जब पानीमा नुन घोलेर पानीको घनत्व बढायौँ नि घनत्व बढाइसकेपछि के भयो त पानीको घनत्व अब अन्डाको भन्दा धेरै भयो अनि जुन वस्तुको घनत्व पानीको भन्दा कम हुन्छ त्यो वस्तु पानीमा तैरिन्छ र जुन वस्तुको घनत्व पानीको भन्दा धेरै हुन्छ त्यो वस्तु पानीमा डुब्छ अघि यहाँ ढुङ्गा किन डुब्यो ढुङ्गाको घनत्व पानीको भन्दा धेर छ चम्चा किन डुब्यो चम्चाको घनत्व पानीको भन्दा धेर छ अघि अन्डा किन डुबेको शुद्ध पानीमा अन्डा किन डुबेको थियो शुद्ध पानीको घनत्व अन्डाको भन्दा धेरै थियो त्यही भएर अन्डा डुब अन्डाको घनत्व कम थियो त्यही भएर डुब्यो अहिले नुन पानी भइसकेपछि अब पानीको घनत्व बढेर आयो अन्डाको घनत्व त्यति नै छ त्यसैले अबको बढी घन त पानीको घनत्व बढी भइसकेपछि अब अन्डा यहाँनिर तैरेर आयो यहाँ हेर्नु होला यहाँ प्रष्टसँग देखिराखेको छ हो त्यसैले कुनै पनि वस्तु डुब्नु र तैरिनुमा घनत्वको सबैभन्दा ठुलो प्रभाव छ घनत्व कम भएका वस्तुहरू पानीभन्दा कम घनत्व भएका वस्तुहरू पानीमा तैरिन्छन् र पानीभन्दा बढी घनत्व भएका वस्तुहरू पानीमा डुब्छन् होइन यहाँ प्रयोगले पनि त्यही भन्छ अगाडि यहाँ देख्नु न अब यहाँ हेर्नु न यहाँ पनि पानी यहाँ कर्क भनेको कुनै एउटा बिर्को भइहाल्यो होइन पानीमा माथि तैरिएको छ यहाँ वुड काठ छ अलिकति डुबेको छ यहाँ एल्मुनियम छ त पुरै डुबेको छ यो चित्रबाट के कुरा गेस गर्न सकिन्छ भने यहाँ हेर्नु कस्तो वस्तु डुब्ने र कस्तो वस्तु तैरिने भन्ने कुराको अनुमान अब हामी गर्न सकिहाल्यौँ नि हामीहरूले होइन जसको घन त थोरै हुन्छ कर्कको घन त थोरै छ पानीमा तैरिएको छ पा यो वुड भनेको काठको घन त अब कर्कभन्दा अलिकति कम छ अलिकति थोरै डुबेको छ होइन एल्मुनियमको घन त पानीको भन्दा एकदमै धेरै छ यो पुरै डुबेको छ होइन त्यस कारणले गर्दा घन सम्बन्ध यसरी हामीले बुझ्न सकिन्छ अब गर्नुहुन्छ नि तपाईँ घरमा आफै गर्नु सरले यहाँ फेरि ढाँटेर के के भन्नुभयो जस्तो भन्नु होला तपाईँको घरमा अन्डा पनि हुन्छ खाना ल्याएकै हुन्छ होइन भने बजारबाट एउटा किनेर लानुहोस् पानी हुन्छ नुन घरमै भइहाल्छ यो प्रयोग तपाईँले आफै गर्न सक्नुहुन्छ कुरै सकिहाल्यो है अब अगाडि जाउँ न त्यसो भए यहाँ चारवटा वस्तुहरू हुन्छ यहाँ अलिकति डुबेको छ यहाँ अलिकति यहाँ थोरै डुबेको छ यहाँ अलिकति डुब्यो यहाँ अलिक धेरै डुब्यो यहाँ पुरै डुबेको छ होइन यो चारवटा विकरमा चारवटा वस्तुहरू मैले राखिदिएको छु अब यो पहिलो वस्तुमा अब यो डुब्ने र उत्रने प्रक्रियालाई अगाडि हामीले अघि पढेको सापेक्षित घनत्व छ नि रिलेटिभ डेन्सिटीसँग डुब्न र उत्रेर कुरालाई फेरि एकचोटि हामी यसँग जोडेर हेरौँ कसो सापेक्षित घन त कति हुँदा वस्तु डुब्ने सापेक्षित घन त कति हुँदा वस्तु तैरिने भन्ने कुरा यहाँबाट पनि हामी हेर्न सकिन्छ पहिलो चित्रमा के गर्नुभयो यो वस्तुको सापेक्षित घन त जिरो पोइन्ट वान छ जिरो पोइन्ट वान भनेको त पा वान पानीको वान हुन्छ अनि जिरो पोइन्ट वान भनेको त्यो वानभन्दा थोरै हो नि हो वस्तुको जिरो पोइन्ट वान भयो भने वस्तु तैरिँदो रहेछ भनेको सापेक्षित घनत्व एकभन्दा कम भयो भने वस्तु तैरिँदो रहेछ यहाँ पनि जिरो पोइन्ट फोर अलिकति सापेक्षित घनत्वबाट थोरै डुबेको छ यहाँ सापेक्षित घनत्व त जिरो पोइन्ट नौ भएको छ अलिकति मात्रै डुब्न बाँकी छ अरू बाँकी धेरै भाग डुबेको छ अब यहाँ हेर्नु न सापेक्षित घनत्व चौथो चित्रमा वान पोइन्ट थ्री छ भनेको एकभन्दा बढी भएको भएन जब सापेक्षित घनत्व एकभन्दा बढी हुन्छ वस्तु पानीमा डुब्दो रहेछ होइन जब सापेक्षित घनत्व एकभन्दा कम हुन्छ वस्तु कुनै न कुनै प्रकारले तैरिँदो रहेछ यसरी डुब्रने र तैरिने प्रक्रिया सापेक्षित घनत्वसँग पनि सम्बन्ध राख्दो रहेछ अब कुरो भयो हो यहाँभन्दा धेरै त कहिले पनि अब तपाईँले बिर्सिनु बुझ्नु मात्र होइन कहिले बिर्सिनु पनि हुन्न नि होइन र बिर्सिनु भएन पनि किनभने हामी विज्ञानको विद्यार्थी हो हरेक कुरा हामीले प्रयोग गरेर प्रमाणित गरेर राखेका छौँ प्रमाणित गरेको कुरा हामी अब बिर्सिँदैनौँ अब अगाडि जाउँ हामी यो डुबेर उत्र प्रक्रिया हामीसँग अघि हामीले गरेको पानीको भाँडोमा पनि हामीले कुनै वस्तुहरू राख्यौँ कुनै वस्तुहरू डुबेका छन् कुनै वस्तुहरू तैरिएका छन् यही कुराको यहाँ तपाईँले यसको समर यहाँबाट होला अघिको मैले भनेको कुरालाई कुनै पनि वस्तुको सापेक्षित घनत्वसँग जोडेर हेर्ने भने सापेक्षित घनत्व एकभन्दा बढी भयो भने उक्त वस्तु पानीमा डुब्छ सापेक्षित घनत्व एकभन्दा कम भयो भने उक्त वस्तु पानीमा तैरिन्छ वस्तुको घनत्व तरलको घन भन्दा बढी भयो भने सो वस्तु तरलमा डुब्छ र वस्तुको घनत्व तरलको भन्दा कम भयो भने उत्रिन्छ सिम्पल कुरा अघि मैले पानीमा नुन पानी हालेर अन्डालाई डुबाएर उतारेर दुईटै तरिकाबाट तपाईँलाई गरिसकेँ ल भाइ बहिनीहरू तपाईँलाई बेर धेरै कुरा पढिसक्नुभयो हामीले हिसाब गर्न जानु तपाईँलाई म एउटा प्रश्न सोध्छु अब एउटा गणितीय समस्या समाधान गर्न सोध्छु यहाँ अलिकति तपाईँले सोचेर उत्तर दिनुपर्ने हुन्छ यहाँ तपाईँलाई एउटा मैले बाकस देखाएको छु र यहाँ छेउमा पानी पनि छ अब तपाईँलाई प्रश्न मेरो प्रश्न के छ भने यो बाकसको लम्बाइ एक मिटर छ चौडाइ जिरो पोइन्ट पाँच मिटर छ र उचाइ जिरो पोइन्ट दुई मिटर छ यो भएको एउटा बाकसको यसको पिण्ड बिस केजी छ भने यो बाकस अब यो बाकसको घनत्व कति छ पहिले घनत्व निकाल्नुहोस् अनि तपाईँलाई अर्को प्रश्न चाहिँ के हो भने यो उक्त घनत्वको आधारमा यो बाकस यो पानीमा डुब्छ कि डुब्दैन देख्ने बित्तिकै ठुलो बाकस देख्नु होला डुबिहाल्छ भन्नु होला अन्दाज गरेर भरमा हाम्रो विज्ञान प्रमाणित हुँदैन त्यही अब यसका लागि हामीले पहिले के गर्नु पर्यो यो बाकसको सर्वप्रथम घनत्व निकाल्नुहोस् डेन्सिटी क्यालकुलेट गर्ने अनि उक्त डेन्सिटीको आधारमा यो बाकस यो पानीमा डुब्छ कि डुब्दैन भन्ने कुराको जानकारी तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ यसका लागि अब तपाईँले के गर्ने सर्वप्रथम तपाईँले घनत्व पत्ता लगाउने बाकसको घनत्व निकाल्ने सूत्र तपाईँलाई पहिल्यै थाहा छ डेन्सिटी बराबर मास अपन भोलुम पिण्डलाई आयतनले भाग गरिसकेपछि घनत्व प्राप्त हुन्छ यहाँहरू त बाकसको पिण्ड तपाईँलाई प्रश्नले भनेको छ बिस केजी आयतन दिएको छ आयतन निकाल्न तपाईँलाई प पहिल्यै गरिसक्नु भएको छ लम्बाइ चौडाइ र उचाइ गुणन गरिसकेपछि आयतन प्राप्त हुन्छ एक मिटर लम्बाइ जिरो पोइन्ट पाँच मिटर चौडाइ र जिरो पोइन्ट दुई मिटर उचाइ छ यति तिनवटालाई गुणन गरिसकेपछि के भयो त आयतन प्राप्त हुन्छ अब यहाँबाट हिसाब गर्नुहोस् त जिरो बिस माथि छ जे वान इन्टु जिरो पोइन्ट फाइभ इन्टु जिरो पोइन्ट टू गुडन गर्नुभयो भने यति गुणन गर्दाखेरि तपाईँको जिरो पोइन्ट वान हुन्छ बिस अपन जिरो पोइन्ट वान भयो अब यसलाई हिसाब गर्दा जिरो पोइन्ट वान दशमलवलाई तपाईँ अब होल नम्बरमा पूर्ण सङ्ख्यामा लानुभयो भने दशमलवका ठाउँमा एक माथि एक भइहाल्यो दशमलव हटाउनको लागि दशमलव ठाउँको एक पछाडि एउटा सङ्ख्या छ अपन दस एकका पनि दस भयो दस फेरि उल्टेर माथि गयो अनि बिस इन्टु भयो जम्मा जम्मी दुई भयो यो डेन्सिटी त्यहाँ दिएको बाकसको यो दिएको चित्रमा देखाइएको बाकसको घनत्व त दुई सय अब यसको पिण्ड भनेको केजी अनि आयतनको एकाइ घन मिटर होइन किलोग्राम प्रति घन मिटर छ अब तपाईँलाई को प्रश्न एउटा यो प्रश्नले सोधेको पहिलो खण्ड सकियो यो बाकसको घनत्व त दुई सय किलोग्राम प्रति घन मिटर छ अब त्यसो भए अर्को दोस्रो प्रश्न अब तपाईँ लाग्नु त दोस्रो प्रश्नमा के भनियो भने यो बाकस अब पानीमा डुब्छ कि डुब्दैन डुब्नको लागि अघि मैले के भने जुन वस्तुको घनत्व पानीको भन्दा धेरै छ त्यो मात्रै डुब्छ जुन वस्तुको घनत्व पानीको भन्दा थोरै छ त्यो वस्तु उत्रिन्छ हामीलाई थाहा छ नि पानीको घनत्व कति हुन्छ एक हजार हुन्छ त्यसो भए पानीको घनत्व एक हजार बाकसको घनत्व त दुई सय मात्रै भयो एक हजार घन त भएको ठाउँमा दुई सय घन भएको वस्तु अब डुब्छ कि तैरिन्छ त हो गुड एक हजार घनत्व पानीको भन्दा दुई सय घनत्व कम भएको बाकस छ त्यसैले थोरै घनत्व भएको वस्तु पानीमा तैरिन्छ अब यसको उत्तर यसको अन्तिम उत्तर के हो त उक्त बाकस पानीमा तैरिन्छ किनभने बाकसको घनत्व पानीको भन्दा थोरै छ अब कुरो बुझ्नुभयो हो त्यसो भए अब यो यस्तै यस्तै खालका धेरै प्रश्नहरूको उत्तर तपाईँले पाठ्य पुस्तकबाट गरेर आफ्नो सरले देखाउनु होला है र सँगसँगै तपाईँलाई मैले एउटा प्रोजेक्ट वर्क पनि गर्न लगाउँछु तपाईँको घर वा विद्यालय वरपर पाइने दस दसवटा पानीमा डुब्ने र पानीमा तैरने वस्तुहरूको सूची बनाउनुहोस् र आफ्नो विषय शिक्षकलाई देखाउनुहोस् होइन दसवटा फ्लोटिङ अब्जेक्ट र दसवटा सिङ्किङ अब्जेक्ट होइन पानीमा डुब्ने दसवटा पानी त्यो जति पनि पाउनुहुन्छ नि दसवटा होइन दस बिसवटै पचासवटै पनि पाउन रा सक्नुहुन्छ तपाईँले होइन त्यो खोजी गर्ने र यसको एउटा प्रोजेक्ट वर्क जस्तो बनाएर तपाईँले सरलाई देखाउनुहुन्छ है यति गर्न सक्नुहुन्छ नि सक हो त्यसो भए अब तपाईँलाई प्रश्न सोध्छु म यहाँ मैले प्रश्न पनि राखेको छु उत्तर पनि राखेको छु तर तपाईँले चाहिँ सही उत्तर मात्रै भन्नुपर्छ मलाई होइन त्यो गलत उत्तर भन्न पाइएन बेर पढेको कुरा यत्रो बुझेको कुरा अब गलत भन्नुभयो भने त फेरि राम्रो हुँदैन नि होइन हो नि गलत भन्न पाइँदैन गलत भन्ने हामी छैनौँ पनि तर हामीलाई सही उत्तर आउँछ सही उत्तर छ नि अभ्यास गरौँ भनेर मैले यहाँ प्रश्न राखेँ ल भन्नुहोस् न पानीको घनत्व दिएका मध्ये कुन हो ल भन्नुहोस् त कुन हो यहाँ अ आ यी चारवटा अप्सन छन् चारवटा अप्सन मध्ये तपाईँले भनेको कुन हो भन्नु त इ हो ल तपाईँले भनेको इ अप्सन मिल्यो कि मिलेन है भनेको रसयी होइन तेस्रो भन्नुभयो अप्सन होइन तपाईँले भनेको उत्तर मिल्यो कि मिलेन म टेस्ट गर्छु हो हरियो भएर आयो हरियो भनेपछि तपाईँले भनेको एन्सर मिल्यो पानीको घन त एक हजार किलोग्राम प्रति घन मिटर हुन्छ यो अगाडिदेखि हामी भन्दै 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 पनि आएका छौँ यो बिर्सिने कुरै भएन अब त्यसो भए दोस्रो क्वेसनमा जाउँ सापेक्षित घनत्वको एसआई एकाइ कुन्नु यहाँ भएका मध्ये सापेक्षित घनत्वको एकाइ कुन्नु किलोग्राम प्रति घन मिटर यसको एकाइ नै हुँदैन ग्राम प्रति घन सेन्टिमिटर मिटर प्रति, प्रति सेकेन्ड स्क्वायर यो हामीले सबैले सुनेका एकाइहरू हुन् होइन यो घनत्वको एकाइ हो यो घनत्वको सिजिएस एकाइ हो अगाडिको एमकेएस एकाइ हो अनि यो मिटर प्रति सेकेन्ड स्क्वायर भनेको प्रवेगको एकाइ हामीले पढिसकेको छ भनेपछि त अगाडि हामीले भनेको नि अघि तपाईँलाई मैले प्रश्न नि सोधेको थिएँ एउटा सापेक्षित घनत्वको एकाइ किन हुँदैन भनेर होइन यसको एकाइ नै हुँदैन तपाईँले भन्नुभयो त यसको एकाइ हुँदैन म उत्तर चेक गर्छु तपाईँले भनेको पनि ठिक छ अघि हामीले पढेको कुरा पनि यही नै हो सापेक्षित घनत्वको कुनै पनि एकाइ हुँदैन नेक्स्ट प्रश्न क्वेसन यदि शुद्ध दुधको घनत्व हजार तिस किलोग्राम प्रति घनमिटर र चार डिग्री सेल्सियसमा पानीको घनत्व एक हजार केजी पर मिटर क्युब छ भने उक्त दुधको सापेक्षित घनत्व कति हुन्छ होइन दुधको रिलेटिभ डेन्सिटी निकाल्नु पऱ्यो अब सापेक्षित घनत्व निकाल्ने छ त हामीसँग त सूत्र अलरेडी छ होइन दुधको घनत्व अपन चार डिग्री सेल्सियसको पानीको घनत्वलाई हामी राखेर हिसाब गर्ने हो भने यो दुधको सापेक्षित घनत्व निस्किन्छ अब निकाल्नु न तपाईँ पहिले कि आफ्नै कपीमा क्यालकुलेसन गर्नुहोस् अनि मात्रै उत्तर भन्नुहोस् नै हतार हतार उत्तर नभन्नु नि अब यहाँ त दुधको घनत्व यहाँ प्रश्न मलाई दुईवटै दिएको छ शुद्ध दुधको घनत्व एक हजार तिस भनेर दिएको छ दुशुद्ध दुधको घनत्व एक हजार तिस दिएको छ चार डिग्री सेल्सियसमा पानीको घनत्व एक हजार दिएको छ त्यही दुधलाई पानीकोले भाग गर्ने त भने होइन एकाइ त हुँदैन यसको यहाँ एकाइ भएको कुनै पनि अप्सन छ भने त्यो त्यत्तिकै पनि गलत भइहाल्यो होइन अब एक हजार तिसलाई एक हजारले भाग गर्नु न यहाँ अहिले दशमलव यहाँ छ भने तिनवटा सुन्ना छन् तिनवटा सुन्ना अगाडि आउँछ एक दुई तिन यहाँनिर दशमलव आउँछ वान पोइन्ट जिरो थ्री आउने रहेछ होइन यसको अप्सन लास्टको अप्सन भन्नुभएको छ अब तपाईँले गरेको लास्टको अप्सन हामीले हिसाब गरेर निकालेको पनि त्यही एन्सर छ अब हामी चेक गरौँ एन्सर पनि मिल्यो होइन दुधको घनत्वलाई चार डिग्री सेल्सियसको पानीको घनत्वले भाग गर्ने बित्तिकै दुधको सापेक्षित घनत्व आउँछ कुरै सकिहाल्यो होइन लास्ट अप्सन दीर्घ वान पोइन्ट जिरो थ्री अर्को प्रश्न पानीमा एलुमिनियम डुब्नु अघि हामीले देखेको छौँ नि माथि तैरिराखेको थियो एउटा सानो कर्क तैरिराखेको थियो होइन अर्को एउटा काठको टुक्रा अलिकति थोरै मात्रै डुबेको थियो एल्मुनियम पुरै डुबेको थियो अब भन्नुहोस् त यो एल्मुनियम पानीमा डुब्नुको कारण के हो सजिलो छ नि होइन यति सजिलो नभन्नु न सजिलो सबैलाई सजिलो नहुन पनि सक्छ अलिकति दिमाग ख्याउने खालको प्रश्नहरू पनि हुनसक्छन् त्यस कारणले गर्दा अब यहाँ हेर्नु एलमुनियममा खिया नलाग्ने भएकोले हो एलुमुनियममा खिया नलाग्दाखेरि पानीमा डुब्ने भएको हो र होइन नि खिया लागे पनि डुब्ने हो नलागे पनि डुब्ने हो अर्को खिया नलाग्ने अरू अरू चिजहरू पनि त हुन्छ नि होइन अर्को एलमुनियमको घनत्व पानीको घनत्व भन्दा कम हुने भएकोले एलमुनियमको घनत्व पानीको घनत्व भन्दा बढी हुने भएकोले एलमुनियमको पानीमा घुल्ने भएकोले हो एलुमुनियम पानीमा घुल्छ देख्नु भएको छ देख होइन एलमुनियममा त ठोस पदार्थ हो त्यो धातु होइन पानीमा घुल्ने कुरै भएन पानीमा घुल्दैन सुरुको अप्सन पनि भएन अन्तिमको पनि भएन अब हामीले मात्रै घनत्वको कुरा जोड्नु पऱ्यो कस्तो वस्तु पानीमा डुब्छ तरल पानी पानी भन्दा धेरै घनत्व भएको वस्तु मात्रै पानीमा डुब्छ त्यसैले घनत्व बढी भन्ने शब्दतिर जानु पर्यो एल्मुनियमको घनत्व पानीको घनत्वभन्दा बढी हुनु हुन्छ त्यही भएर पानीमा डुब्छ तेस्रो अप्सन भन्नुभएको छ तपाईँको तेस्रो अप्सन म यहाँ टेस्ट गरौँ तेस्रो अप्सन पनि मिलेको छ यो पनि एल्मुनियम पानीमा डुब्ने कारण एल्मुनियमको घनत्व पानीको घनत्वभन्दा बढी हुन्छ त्यसैले पानीमा डुब्छ भयो अर्को प्रश्न हेर्नु न यदि कुनै वस्तुको सापेक्षित घनत्व जिरो पोइन्ट नाइन टू छ भने यस अवस्थामा उक्त वस्तु पानीमा के हुन्छ ल भन्नुहोस् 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 हामीसँग समय अब एकदमै कम छ तपाईँलाई यो त सजिलो क्वेसन हो नि होइन हो तपाईँले भनेको कुरा तपाईँले भनेको कुरा म अब अप्सन टेस्ट गर्छु नि तपाईँले अप्सन अ आप भन्नुभयो है तपाईँको अप्सन अ आप मिल्यो कि मिलेन हेर्नु त यदि कुनै वस्तुको सापेक्षित घनत्व जिरो पोइन्ट नाइन टू छ जिरो पोइन्ट नाइन टू भनेको एकभन्दा धेरै कि कम थोरै हो एक हो एकभन्दा थोरै हो पानीको घनत्व एक हुन्छ यहाँ अनि एकभन्दा कम भयो भने के हुन्छ त तैरिन्छ कुरै सक्यो होइन अप्सन सुरुमै छ तैरिन्छ तपाईँले भनेको नै मिल्यो तैरिने कुरा पनि आयो यसरी आजको क्लासमा हामीहरूले घनत्वको बारेमा घनत्वसँग सापेक्षित घनत्वको बारेमा सापेक्षित घनत्व कसरी निकाल्ने कसरी हिसाब गर्ने विभिन्न वस्तुको सापेक्षित घनत्व कसरी तुलना गर्ने सापेक्षित घनत्वसँग उत्रने र तैरिने वस्तुहरूको सम्बन्ध के छ भन्ने कुराको बारेमा लामो अध्ययन गऱ्यौँ होइन लामो कुराहरू सिक्यौँ अब बाए यो कुरा सिकिसकेपछि तपाईँले के गर्ने अब पाठ्यवस्तु किताबमा पाठ्य पुस्तकमा भएका यो घनत्व र सापेक्षित घनत्वसँग सम्बन्धित अभ्यासहरू तपाईँले गर्नुहोस् र आफ्नो शिक्षकलाई देखाउनुहोस् र बाँकी काम अरू अर्को अर्को क्लासमा हामी आउनेछौँ आजको क्लास यति नै भाइ बहिनी सबैलाई हस्त नमस्ते